गायक प्रकाश सपुत भन्छन् समय नै पछाडि फर्किरहे जस्तो लाग्छ। चलचित्र परदेशी 2 को छायाङ्कन भइरहेको थियो। पहिलो चलचित्र, त्यो पनि बाल्यकालदेखिको सपना साकार हुँदै गरेको छेड। मनमा बेग्लै उत्साह थियो। सेट, क्यामेरा, एक्सन, कट, सयौं मानिससँगको सहकार्य नयाँ अनुभव सँगालिरहेका थिए। दशकौं लामो सपनाले मूर्त रूप लिँदै गरेको समय सेतो पर्दामा पनि आफूलाई अब्बल कसरी बनाउने भनेर प्रयास गरिरहेका थिए उनी। गीतमा जस्तै, गीती भिडियोमा जस्तै, अझ नढाँटी भन्दा त्यो भन्दा धेरै। ठिक त्यही बेला भाइरसको आँखा लाग्यो। प्रकाशलाई मात्र होइन, सारा संसारलाई। कोरोनाले आफ्नो फडा बिझायो। एकले अर्कालाई भेट्न नहुने, भेटे जोखिम बढ्ने दिन आयो। अन्य देशले जस्तै नेपालले पनि ठूलो समूहमा गरिने काम नगर्न निर्देशन दियो। समूहमा हुने छायाङ्कन रोकियो। नैतिक रूपमा पनि काम रोक्नै पर्थ्यो। त्यसपछि प्रकाशले कुम्लो कसे र लागे बागलुङतर्फ, जहाँ उनको पुर्ख्यौली घर छ। जन्म दिने बुवा आमा छन्। बालापनका यादहरू छोडिएका छन्। थोरै नै भए पनि साथी सङ्गी छन्। समयले नै छुटाएको साथ जोडियो। बिराना भइसकेका साथी संगतको भेटले सम्बन्ध पुनः ताजा भयो। खेतबारीमा बुवा आमाले छोराको साथ पाए। केही महिनापछि बाली लहलहाउने छ। त्यसमा छोरोको परिश्रम रहेको सम्झेर बुवा आमाले न्यास्रो मेट्नेछन्। घरमा लामो बसाइ भयो। परिवार, आफन्त तथा छिमेकीसँग तिता मिठा गफ भए। शारीरिक रूपमा टाढिएको दूरी साँगुरियो। यसलाई एक हिसाबले फाइदै मानौ, तर अर्को हिसाबले सोचौं छायाङ्कन अधुरो रह्यो। कहिले हो थाहा छैन, तर त्यसलाई समय दिनु नै पर्छ। जेठमा नयाँ गीतको काम गर्ने तयारी थियो, त्यो पनि पछि धकेलियो। बहराइन, इजरायल र जापानमा सांगीतिक कार्यक्रम थियो, ती अनिश्चित भए। बहराइन र इजरायल उनी पहिलो पटक पुग्दै थिए। नयाँ श्रोता, दर्शक तथा फ्यानसँग जोडिने मौका मिल्दै थियो। कत्रो उत्साह थियो। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ अनुभव। एक पटकलाई रहरमै सीमित रह्यो। कोरोनाको महामारी नआएको भए अहिले म विदेशमा हुन्थे। परदेशीको नेपालको छायाङ्कन सकेर अहिले हामी विदेशमा हुने थियौं, प्रकाश भन्छन्। छायाङ्कन सकेर जेठमा आफ्नै गीतको काम गर्ने योजना थियो, तर लकडाउनका कारण केही काम भएन। सिर्जना सबै काल्पनिक हुँदैनन्। जीवन र जगतसँग जोडिएका पनि हुन्छन्। देखे भोगेका यथार्थ कथा पनि हुन्छन्। ती अझ बढी र बलिया हुन्छन् भनौ। प्रकाश अलि धेरै वास्तविकतासँग नजिक रहेर सिर्जना गर्न रमाउँछन्। त्यसैले यो भोलि र यो पर्सिका लागि भनेर साँचेर राख्न रुचाउँदैनन्। आफ्ना गीतमा समय, परिस्थिति र त्यसको परिणाम आओस् भन्ने उनको चाहना रहन्छ। फल त समय, घटना र परिणामलाई टिप्छन्। त्यसैले प्रकाशले यो लकडाउनमा गीत सिर्जनातर्फ खासै ध्यान दिएनन्। तर उनले लकडाउनको अवस्था, यसले सिर्जना गरेका परिस्थिति भने केही नोट गरेका छन्। लकडाउन बारे केही नोट गरेको छु, जुन पछि पुस्तक र स्क्रिप्टमा पनि समावेश गर्न मिल्छ, उनी भन्छन्। प्रकाश 8 वर्ष अगाडिबाट लेखिरहेका छन्, जसलाई पुस्तकाकार गर्न पनि सकिन्छ, स्क्रिप्टमा ढाल्न पनि सकिन्छ। कामकाज गुमाएपछि भारतका विभिन्न ठाउँबाट फर्किएका नेपाली सीमामा अल्पत्र परे। आफ्नै देश फर्किन पाएनन्। हप्तौंसम्म घरभित्रै थुनिँदा पनि लकडाउन नखुलेपछि, काठमाडौँमा खाने चाँजो पाँजो नमिलेपछि सयौं किलोमिटर हिँडेरै घर जान बाध्य भएका मजदुरको आँसुले नपोल्ने सरकार देखेर प्रकाशको मन पोलेको छ। यसलाई उनले सँगालेर राखेका छन्, कति भावनात्मक रूपमा दिमागमा त कति डायरीमा। उनी भन्छन्, यही दिन, यही वर्ष यो विषम परिस्थिति सिर्जनाका रूपमा आउँछ भनेर त म भन्न सक्दिन, तर जरुर यो विषय कुनै न कुनै दिन आउँछ। वैशाखको धुपमा तातो सडकमा खाली पेट हप्तौं हिँड्नु परेको कारुणिक अवस्था देखे उनले। काम गरेर चुलो बाल्ने व्यक्ति घरमा थन्किनु परेको दारुण अवस्था देखे उनले। घरमा सँगै बस्दा केही दिनलाई त रमाइलो होला, तर त्यसले भोलि घर घरमा सिर्जना गर्न सक्ने कहाली लाग्दो छेड उनीबाट कसरी लुक्न सक्थ्यो र? धन्न उनी धम्जा घरमा छन्। समय भुलाउने परिवार छ, छिमेकी छन्, साथीभाइ र आफन्त छन्। खेतबारीमा काम छ, तर पनि देश विदेश गहिरहने, सांगीतिक भेटघाट र गफगाफमा गफिरहने बानी परेपछि कहाँ सजिलो हुन्छ र?
एकै ठाउँ बस्न। बिहानै उठ्यो, दौडियो, ब्याडमिन्टन खेल्यो, खेतबारीको काम सघायो, पुस्तक पढ्यो, चलचित्र हेर्यो। यसै गरी दिनहरू बितिरहेको छ उनको। अहिले गीता पढिरहेका छन् प्रकाश। प्राय फिक्सनमा रमाउने युवा पुस्तालाई धार्मिक र दार्शनिक पुस्तक पढ्न सजिलो छैन, तर पनि उनी पढिरहेका छन्, कारण गम्भीर खालको ज्ञानको दायरा फराकिलो बनाउनु छ। यही बसाइमा उनले सन्दुक रोहितको आत्मवृत्तान्त पनि पढे। घर जानु अघि उनले केही चलचित्र डाउनलोड गरेका थिए। त्यही चलचित्र हेर्दैछन् आर्टिकल 15, लाइन, बिग फिस, ट्रेन टु बुसान, नेपालीमा साइली र कोहलपुर एक्सप्रेस हेरे। 1 महिना लाग्यो घर बसेको। डाउनलोड गरेर लगेको कन्टेन्ट सकिन लाग्यो। घरमा नेट टिप्दैन। प्रकाशले यो लकडाउनमा मिस गरेको नेट पनि हो। सुरुमा घडी रोकेको अनुभव हुन्थ्यो प्रकाशलाई, तर अहिले समय रोकिएको मात्रै होइन, पछाडि फर्किएको जस्तो लाग्न थालेको छ। आज त आलो तातो त छ, भोलि पक्कै यो अनुभूत हुने उनी बताउँछन्। साँच्ची प्रकाश सपुतले यो लकडाउनको समयमा घरमै बसेर समयको सदुपयोग गरेका छन्। प्रकाशले यो लकडाउनको समय सदुपयोग गरेर आउँछ दिन फर्केर बोलको गीत आफ्नै युट्युब मार्फत सार्वजनिक गरेका छन्, जसमा उनको सपरिवारलाई देख्न सकिन्छ। उनले आफूसँगै भएको स्रोत साधनको उपयोग गर्दै उक्त गीत आफ्नो युट्युब मार्फत सार्वजनिक गरेका छन्। उक्त गीतले कोरोना सम्बन्धी सचेतनामूलक जानकारी पनि दिएको छ। नरेश फुयालले समय पछाडि फर्किरहे जस्तो शीर्षकमा लेख्नु भएको यो सामग्री हामीले बारखरी.com साभार गरेका हौं। समय नै रोकिएछ, तिमी कहाँ पुग्छौ र कोही छैन बाटो भरि, एक्लै हिँड्न सक्छौ र बाँडेर खाऊ बाँडेर लाऊ, आफू बचाऊ अरूलाई बचाऊ, आउँछ दिन फर्केर बस्छौ फर्केर। सेल्फ क्वारेन्टाइन चाहिँ यस्तो चलिरहेछ। पाँचजना भन्दा धेरै छैनौ। Stay home, stay safe, stay healthy, take care everyone.